हेलो एभ्रिवान, म चाहिँ अर्को भिडियोको साथ उपस्थित भइसकेको छु हजुरहरू माझमा हो। म चाहिँ छुट्टी भयो घर जान आज चाहिँ गाडीमा जाँदैछु, हिँड्नु परेन हो। म चाहिँ टक्कै घर आइपुगिसकेँ हो। हस्बेन्ड चाहिँ ड्युटी जानुभएको थियो कि अनि गलेर आउनु भएछ र चाहिँ यहाँ रेस्ट गरिराख्नु भएको छ। हस्बेन्ड थाकेर आउँदाखेरि चाहिँ म लगाउँदिनँ नि त बेलुका खाना सब्जी पकाउनु होइन, अन्त म आफै पकाउँदैछु खाना सब्जी चाहिँ। अहिले बेलुकाको सब्जी चाहिँ आलु छ, म चाहिँ भुट्दैछु आलु परपरी। दुईजना चाहिँ फोनमा एकदम बिजी हो, ध्यानसँग फोन हेरिरहेको। अहिले चाहिँ भने हामी खाना खानु लागेको हो। म यहाँ बसिरहेको छु, सुरज त्यहाँ छ, कसै उता फर्केर खाना धमाधम खाइराख्नु भएको छ हो। खानासाना खाइसकेर है सबै काम सकेर चाहिँ अब म रेस्ट गरेर बसेको साथीहरू। बाई बाई आजको भिडियो।